मोरङ्गो पथरी मङ्गलबारे पूर्व पश्चिम राजमार्गको सुनझोडा पुल पश्चिमपट्टिबाट दक्षिणतर्फ लाग्ने 1100 मिटर लामो कालो पत्रे सडक टिकटक र सेल्फी खिचाउने रोडमा परिणत भएको छ। सडक कालो पत्रे बनेपछि चौतारी सामुदायिक वनले हुर्काएको सालको जङ्गलभित्र रहेको एक नासका बिरुवाको फेदमा सेतो रङ्ग लगाएर बस्नका लागि फलैचा निर्माण भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताको भिड बढिरहेको छ। पछिल्लो समय दैनिक 2000 भन्दा बढी यही सडकमा आएर सेल्फी खिच्ने र टिकटक बनाउने आउने गर्दछन्। साथीहरू बिच होइन घुम्ने प्लान भएको हुना अब सेल्फी रोड सबैले अब त्यो टिकटकतिर देखिन्थ्यो होइन युट्युबतिर सबैकै अब कस्तो छ हामीहरूलाई पनि जान्ने हुन्छ नि त के भन्छ त्यसलाई उत्सुकता अब त्यही हामीहरूले मेटाउनको लागि आज चाहिँ हामी सबैजना साथीहरू आजकै टाइम मिलाएर चाहिँ हामीहरू यहाँ घुम्न आएको छौँ। यहाँ हेर्दा एकदमै यो चाहिँ अब वातावरण होइन यो यस्तो हरियाली रमाइलो रहेछ ठाउँ होइन। टिकटकमा भाइरल भएका उर्लाबारीका राजमण्डल श्रीमती सहित आइसक्रिम बेच्छन्। मण्डल अहिले टिकटकमा निकै भाइरल छन्। उनीसँग टिकटक बनाउन यत्तिकै झुमिन्छन् अनि आइसक्रिम खान्छन्, टाढा टाढाबाट सेल्फी रोड हेर्न आउने गर्छन् र टिकटक बनाउने गर्दछन्। हजुर आउँछ काठमाडौँबाट परपरबाट टाढा टाढा आउँछ धानकुटा इलामबाट भेरेडाबाट यस्तो आउँछ उता वीरगन्जतिर कसीबाट पनि आउने आउँछ। तपाईँसँगै टिकटक बनाउँछ तपाईँलाई कस्तो लाग्छ? मलाई त ठिक लागिरहेको छ, खुसी लाग्छ मलाई पनि। पूर्व पश्चिम राजमार्गमा यात्रा गर्नेहरू पनि केही समय अगाडि रोकेर सेल्फी खिचेर मात्रै जाने गरेका छन्। सर्वसाधारण मात्र होइन स्थानीय जनप्रतिनिधि दलका नेता र कलाकारहरू पनि फोटो खिच्न त्यहाँ पुग्ने गरेका छन्। सडकमा सेल्फी खिच्नेको भिड बढेपछि पथरी बजार, कुल्फी आइसक्रिम र चटपटे व्यापारीहरू सेल्फी रोडतिर पसल थाप्न थालेका छन्। राम्रो फाइदा हुने गरे पनि अहिले लकडाउनले व्यापार खस्केको व्यापारीहरू बताउँछन्। एकाएक सेल्फी रोड चर्चामा आएपछि पथरी शनिचरे दुईले रोडको दुवैतर्फ बस्ने बेन्च राखेको छ भने फोहोर मैला व्यवस्थापनका लागि डस्टबिन राखिएको छ। तर शौचालयको भने व्यवस्थापन नभएको हुँदा शौचालय निर्माण गर्नुपर्ने आन्तरिक पर्यटक दीपक खरेल बताउँछन्। मैले देखेको चाहिँ अब यहाँ मेन भनेको टोयलेटहरू होइन, टोयलेट अब हल्का अब साइडमा अब मैले यसो विचार गरेको अब यहाँ भान्जा टोयलेट जाने भनेर भने मैले टाढा उता पठाइदिएँ। यहाँ मेन भनेको चाहिँ अब टोयलेटहरू राम्रो विशेष तरिकाले बनाइदिँदा धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। सडकको दायाँ बायाँ छेउमा बिरुवाहरू रङ्गाएका छन्। पछिल्लो समय यो रोड आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। यो सडक पथरी शनिचरे वडा नम्बर 2 बनाएको हो। नयाँ युवा पुस्ताको लागि यो सेल्फी रोडले नेपालमै चर्चा पाएको छ भने सेल्फी खिच्न र टिकटक बनाउनका लागि मूलत आउने गर्दछन्। सेल्फी रोडले स्थानीय साना व्यापारीको पनि दिनचर्या चलाउन सहयोग गरेको छ। कृषि टेलिभिजनका लागि मोरङ पथरीबाट LN Gachhadar को रिपोर्ट।